इलाका खबर निरन्तर खोज र खबरदारी। आफ्नो परिचय दिनुहोस् न। म कृष्ण सापकोटा, नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य। के हुँदैछ पार्टीमा? त्यसका चाहिँ युवाहरू विदेश पलायनको चाहिँ अवस्था एकदम बढ्दो रूपमा छ। नयाँ पिँढीहरूमा राजनीतिक चेतहरू चाहिँ अलिकति नभएको जस्तो चाहिँ पनि देखिन्छ र वितिष्ठा भएको देखिन्छ। तपाईँ नेपाल समाजवादी पार्टीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, के छ, के गर्दै हुनुहुन्छ आजकल? अब हामीले देशमा व्याप्त जुन गरिबी, बेरोजगारी, जुन युवाहरू विदेश पलायनको अवस्था, त्यो एउटा राजनीतिले त्यो समाधान गर्नुपर्ने समस्या हो। राजनीतिले त्यो नयाँ पिँढीलाई दिनुपर्ने एउटा चाहिँ व्यवस्थापनको एउटा सन्देश, उनीहरूको चाहिँ कार्यक्रममा चाहिँ व्यक्त गर्ने, उनीहरूको समस्यालाई समाधान गर्ने, निरूपण गर्ने, त्यो हल गर्नुपर्ने विषय थियो। त्यस हुनाले केही अब चाहिँ त्यसमा एउटा निराशा पैदा गर्ने चाहिँ डक्टर साहबले चाहिँ 2072 सालको संविधान घोषणा भइसके पछाडि अब त व्यवस्था परिवर्तनको आन्दोलन चाहिँ समाप्त भयो, अवस्था परिवर्तनको आन्दोलनको लागि चाहिँ समृद्धि सम्भव छ हाम्रै पालामा भनेर चाहिँ जुन एउटा मूल पार्टीबाट चाहिँ एकल बाहिरिनु भयो, त्यसलाई चाहिँ समर्थन गर्दै तपाईँ लगायत तपाईँको चाहिँ टिम र थुप्रै साथीहरू चाहिँ नयाँ शक्ति पार्टी हुँदै चाहिँ नेपाल समाजवादी पार्टीसम्म चाहिँ आइपुग्नु भयो। फेरि पनि चाहिँ अवस्था परिवर्तन नभएर तपाईँहरू चाहिँ पार्टीमा यसरी विक्षिप्त हुनुहुन्छ? त्यस्तो त होइन, तर यो राजनीतिक प्रक्रियामा केही नयाँ मुद्दाहरू स्थापित गर्यो, त्यसले मूलत यो 72 सालसम्म आइपुग्दा एउटा लोकतान्त्रिकरणको राजनीतिक कार्यभार पुरा भयो, त्यसले व्यवस्था परिवर्तन गर्यो। तर व्यवस्था परिवर्तन सँगसँगै जुन देशका जनताका मुद्दाहरू व्यवस्थापन गर्ने र प्रत्यक्ष परिवर्तनको अनुभूति गर्ने जनतामा जुन खालको आशा जगाउनु पर्ने थियो, त्यो त्यसमा कमी आएकै हो। त्यसमा चाहिँ कमी आउनुकै कारण निराशा पैदा भएकै हो। त्यस हुनाले त्यसलाई फेरि नयाँ ढङ्गले नयाँ कोर्समा राजनीतिलाई लिएर जानुपर्ने थियो। त्यस हुनाले अलिकति राजनीतिलाई तपाईँले चाहिँ नयाँ ढङ्गले र नयाँ राजनीतिक कोर्स चाहिँ अगाडि बढाउने भन्दै गर्दाखेरि चाहिँ 52 साल फागुन 1 गते चाहिँ जुन जनयुद्ध सुरु भयो, त्यसले चाहिँ आम गरिब, आम सर्वहारा वर्गहरूको उत्पीडनमा परेका जाति लिङ्ग धर्महरूको चाहिँ उत्थानको लागि चाहिँ भनेर आन्दोलन गर्यो। त्यही माओवादी पार्टीमा चाहिँ अहिले तपाईँहरू चाहिँ लबिङ गरेर फेरि फर्किँदै हुनुहुन्छ। यो अग्रगामी छलाङ मार्दै हुनुहुन्छ कि पछगामी छलाङ मार्दै हुनुहुन्छ? अब माओवादीसँग चाहिँ फेरि पनि त्यही अपेक्षा गरेर तपाईँहरू चाहिँ पार्टी एकता गर्दै हुनुहुन्छ? हामी केवल हिजोको माओवादीसँग एकता गर्दै छैनौँ। हिजोको माओवादीले जुन 10 वर्षे जनयुद्धद्वारा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो व्यवस्था ल्याउनका निम्ति संविधान सभाद्वारा नेपाली जनता स्वयंले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर संविधान लेख्नका लागि जुन एजेन्डा उठाएको थियो, त्यो एजेन्डा मूलत अब पुरा भइसकेको छ। र त्यसमा अहिले केही पुनरुत्थानवादी शक्तिहरू, केही यो व्यवस्थाको विरुद्ध आउने शक्तिहरूको चाहिँ तर्फबाट जुन खालको खतरा पैदा भएको छ, समस्या पैदा भएको छ, यसको रक्षा गर्दै संविधानको कार्यान्वयन सहित जुन समाजवाद उन्मुख चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, त्यसमा थुप्रै चाहिँ अब संवैधानिक हक अधिकारहरू, मौलिक हकहरू, यी लगायतका चाहिँ थुप्रो चाहिँ विषयहरू त्यसमा लिपिबद्ध भएका छन्। त्यसको कार्यान्वयन भनेको अब आर्थिक समृद्धिद्वारा नै हुन्छ र फेरि आर्थिक सामाजिक रूपान्तरण नयाँ ढङ्गले नयाँ कोर्समा गएर हुन्छ। त्यसका निम्ति यहीँतिर रोकेँ, ठिक छ, तपाईँले भन्न खोजेको कुरा चाहिँ प्रष्ट भइसकेको छ। त्यो जुन नेतृत्वले चाहिँ हिजो 10 वर्ष जनयुद्ध गर्यो, जनयुद्ध पश्चात पनि चाहिँ 3 पटकसम्म चाहिँ नेपालको प्रधानमन्त्री बन्ने अवसर चाहिँ कमरेड प्रचण्डले चाहिँ पाउनुभयो, र पछिल्लो समय हेर्दाखेरि चाहिँ कमरेड प्रचण्ड 1 वर्षमा 3 चोटि प्रधानमन्त्री हुनुभयो, 3 चोटि प्रधानमन्त्रीको चाहिँ शपथ खानुभयो। अब डाक्टर बाबुराम भट्टराईसँग चाहिँ सँगै उहाँहरू चाहिँ दुईजना बसेर पार्टी एकता गर्ने भनेर तपाईँहरू चाहिँ चुनावमा एउटै चुनाव चिन्ह लिएर पनि जानुभयो। पछाडि चाहिँ के कमरेड प्रचण्डले बाबुराम भट्टराईलाई नचाहेको हो कि
कहाँनिर अन्तर पर्यो? तपाईँहरू चाहिँ पार्टीको दोस्रो अध्यक्ष महेन्द्र यादवको नेतृत्वमा चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ समानान्तर कमिटीको बैठक बसाल्दै हिँड्नु भएको छ, यहाँनिर कहाँनिर चाहिँ अन्तर पर्यो? अब यो संस्थागत रूपले चौथो र पाँचौँ बैठकसम्म ठिकै दिशामा अगाडि बढिरहेको थियो। डकुमेन्ट नहुँदा जुन बनेको छ त्यो राजनीतिक प्रस्ताव र सङ्गठनात्मक प्रस्ताव सबै पेस भएको त्यहाँसम्म ठिकै थियो। निर्वाचन अगाडि एकतासम्म पुग्ने एउटा चाहिँ दृढ विश्वासका सहित एउटा समझदारी थियो। त्यही कारणले स्वयं डाक्टर बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्रमा प्रचण्डलाई निर्वाचन लड्नका निम्ति सहयोग पनि पुर्याउनु भयो र पछाडि केही प्राविधिक देशको राजनीतिक समीकरण इत्यादि कारणले चाहिँ व्यवस्थापनको आन्तरिक चाहिँ अन्तरकुन्तरहरूमा जोडकणहरूमा त्यो समझदारी बन्न सकेन वा चाहिँ यस्तै विषयहरूले फेरि चाहिँ चिसोपना पैदा भयो र त्यस कारणले सिङ्गो चाहिँ एकता प्रक्रिया अवरुद्ध भयो र त्यस कारणले हामी पार्टीले गरेको निर्णय नौबुदाको चाहिँ जुन राजनीतिक प्रस्ताव सिङ्गो पार्टीले पेस गरेको थियो त्यसैलाई समितोकरण गर्ने गरी फेरि सहमत हुने नेतृत्व र त्यसको श्रृङ्खलाबद्ध अरू एकता चाहने नेता कार्यकर्ताहरूको पङ्क्ति हामीले एकतालाई निष्कर्षमा पुर्याउनुपर्छ, त्यसलाई टुङ्गो पुर्याउनुपर्छ र त्यो समझदारीलाई कार्यान्वयनको दिशामा लैजानुपर्छ भनेर हामी तयार भएको सन्दर्भ छ। कृष्णजी, तपाईँ बागलुङको एकजना चाहिँ एकदम निष्ठावान चाहिँ नेता पनि हो, विगत लामो समयदेखि चाहिँ मसालको राजनीति गर्दै चाहिँ तपाईँ अहिले नेपाल समाजवादी पार्टी बागलुङको चाहिँ बागलुङबाट प्रतिनिधित्व गरेर नेपाल समाजवादी पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। बागलुङमा के छ तपाईँहरूको अवस्था, कस्तो खालको छ, कति चाहिँ कार्यकर्ताहरू छन्, कति चाहिँ तपाईँहरूको चाहिँ कार्यकर्ता पङ्क्ति चाहिँ यो एकता प्रक्रियामा चाहिँ सँगसँगै जानेवाला छ, केही बताइदिनुहुन्छ? निश्चित रूपमा धेरै साथीहरूसँग हामीले छलफल कुराकानी व्यक्तिगत रूपमा सामूहिक रूपमा अब सम्पर्क गर्ने छलफल गर्ने भेटघाट गर्ने त्यो प्रक्रियामा हामी चरणबद्ध बसिरहेकै छौँ र तमाम साथीहरू एकताको निम्ति तयार हुनुहुन्छ र उहाँहरूको चाहना सिङ्गो पार्टी एकता भइदिए हुन्थ्यो भन्ने छ, तथापि त्यो स्थिति रहेन। त्यस कारणले हामीले एकताको निम्ति तयार रहने साथीहरूको बिचमा छलफल गरिरहेका छौँ। एकतालाई सकारात्मक रूपमा साथीहरूले लिनुभएको छ, अधिकांश साथीहरू एकताको निम्ति तयार हुनुहुन्छ, त्यसलाई स्वागतयोग्य कदमको रूपमा लिनुभएको छ, त्यही प्रतिक्रिया छ साथीहरूको। त्यसै गरी साथ हुन्छ र समग्रमा अधिकांश साथीहरू चाहिँ एकता प्रक्रियासँग जोडिनुहुन्छ, त्यसका निम्ति तयार हुनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। अन्तमा छुटेको केही छ तपाईँले भन्नुभयो? ठिकै छ, हामीले जुन खालको यो अभियान प्रारम्भ गरिरहेका छौँ समग्रमा अग्रगामी वामपन्थी प्रगतिशील शक्तिहरूको बृहत् एकता र ध्रुवीकरण नै अहिलेको आवश्यकता हो। त्यस निम्ति सम्पूर्ण त्यसका पक्षधर शक्तिहरू व्यक्तिहरू यो एकता प्रक्रियाको वातावरणमा सकारात्मक भएर जोडिन आग्रह र अनुरोध गर्न चाहन्छु। निरन्तर खोज र खबरदारी।